नमस्कार, अन्यङासियो साथीहरु। आज हामी कोरियन भाषाको यो भिडियो बनाउने क्रममा आज हामी कोरियन पार्ट अफ स्पीच पढ्छौं। भन्नाले आज ठ्याक्कै हाम्रो ग्रामर सुरु भयो भन्दा नि हुन्छ। आजदेखि हामी चाहिँ ग्रामरको पाठहरु पनि सुरु गर्छौं। साथै हामीले अहिलेसम्म भनेको भर्खर नम्बर पढे हैन, अक्षरहरु पढे, अक्षर निर्माण पढे। अब चाहिँ हामी ग्रामर अनि जुन वाक्य अर्थात सेन्टेन्सहरु पढ्छौं। सेन्टेन्स बन्ने प्रक्रिया अथवा कसरी बन्छ सेन्टेन्स लगायत हामी ग्रामर सुरु गर्दै बिस्तारै बिस्तारै अब हाम्रो पढाइलाई अझ अगाडि बढाउँछौं। यसै क्रममा आज मैले कोरियन पार्ट अफ स्पीचका बारेमा चाहिँ यो 8 वटा पार्ट अफ स्पीच छन् हैन, यसको बारेमा आज हल्का परिचय गराउँछु र अर्को भिडियोहरुमा चाहिँ यो प्रत्येक पाठको भिडियोहरु चाहिँ हामी बनाउँदै अगाडि बढ्ने छौं है। यो पार्ट अफ स्पीच अर्थात शब्दवर्ग भन्छ है। इंग्लिशमा भए अब नाउन, प्रोनाउन, नम्बर्स, भर्ब्स, एडजेक्टिभ, प्रिपोजिसन, एडभर्ब हैन, यसलाई चाहिँ के भन्छ इन्टरजेक्सन भन्छ है। यसलाई चाहिँ इन्टरजेक्सन भन्छ इंग्लिशमा चाहिँ। अब हामी नेपालीमा पढ्दा नाम, सर्वनाम हैन, नम्बर, क्रिया विशेषण, क्रिया विशेषण, नामयोगी, विस्मययोगी बोधक भनेर हामीले नेपालीमा पनि पढेका हुन्छौं। यो इंग्लिशमा पनि पढेका हुन्छौं हैन। र आज हामी कोरियनमा सिक्छौं है साथीहरु। ल, कुनै पनि भाषा अब सुरुमा सिक्नलाई गाह्रै हुन्छ, जब पढ्दै गइन्छ अनि जानिन्छ। जस्तो कि हामीले कख त्यही हो, सुरुमा सिक्न गाह्रो भएको थियो, अहिले हामीलाई गाह्रो हुँदैन है। यो कोरियन भाषा पनि हामीलाई त्यस्तै हुनेछ। र कोरियन भाषामा ग्रामर जान्नको लागि यिनीहरु जान्न आवश्यक छ। र पार्ट अफ स्पीचै भनेर चाहिँ पढाइएको पाइदैन, तर यो सबै चाहिँ पढाइन्छ। तर पार्ट अफ स्पीच नै यिनीहरु नै हो भनेर चाहिँ पढाइदैन हैन। त्यो पढाएको चाहिँ पाइदैन। कुनैले पढाउँछ, कुनैले पढाउँदैन हैन, तर पढ्ने कुरा चाहिँ यही हो है। त्यसैले हामी चाहिँ पार्ट अफ स्पीचै भनेर पढ्छौं र यिनीहरुको दिनदिनै हामी यिनीहरुको चाहिँ डिटेलमा हेर्छौं है। ल, नम्बर 1 मा म्यङसा अथवा नाम अथवा नाउन। म्यङसा भनेको चाहिँ हामी सबैलाई छ, नाम भन्नाले व्यक्तिको नाम, ठाउँको नाम, फलफुलको नाम, वस्तुको नाम हैन, कुनै पनि देशको नाम, कुनै पनि चीजको नामलाई चाहिँ नाउन भन्छ। जस्तो राम, श्याम हैन, स्याउ, सुन्तला, पोखरा, काठमाडौँ, नेपाल, इन्डिया, कोरिया हैन, यस्तै ठाउँको नामहरु हुने भयो हैन। जस्तो वस्तु, कुनै जनावरको नामहरु, रुखको नाम, एउटा नाम हो त्यति सम्झिनुस्। यसको मैले एक्जाम्पल जुन मुखले भने खासै यहाँ लेखिन है। ल, आज यसरी छोटो छोटो म यसको हल्का परिचय मात्र गराउँछु है। थेम्यङसा भनेको सर्वनाम अर्थात प्रोनाउन। थेम्यङसा भनेको चाहिँ के भन्दाखेरि नामको सट्टामा आउने नामलाई अथवा नामको सट्टामा प्रयोग हुने शब्दलाई अथवा नामलाई नै हामी सर्वनाम भनिन्छ है। अब यो कसरी नामको सट्टामा प्रयोग हुन्छ म त्यो अलिकति भन्छु र हामी यसको भिडियोमा चाहिँ हामी सेन्टेन्ससम्म हेर्छौं है। जस्तो श्यामले भात खान्छ। श्यामको ठाउँमा उ राख्यो भने उस राख्यो भने उसले भात खान्छ। श्यामको ठाउँमा उ अथवा उस राख्यो नि त हो। यसरी नामको सट्टामा हामीले प्रयोग गर्ने अक्षर हुन्छ, त्यसलाई चाहिँ सर्वनाम भनिन्छ। जस्तै जस्तो इंग्लिशमा हेर्यो भने के छ, आई वी यु दे, ही सी इट भन्छ नि, हो त्यस्तै हो हैन। हाम्रो कोरियनमा पनि धेरै छ। अहिले चाहिँ मैले यहाँ एक्जाम्पलको लागि 3 वटा लेखे। छ भनेको म, न भनेको तिमी, खु भनेको त्यो है, खु भनेको यो है। यसरी चाहिँ मैले 3 वटा मात्र एक्जाम्पलको रूपमा राखे यहाँ। अनि सुच्चा अर्थात नम्बरको बारेमा त हामीले पढिसक्यो। यो भन्दा अगाडिका भागहरुमा नम्बरको बारेमा खासै केही भन्नु परेन। नम्बरको हाम्रो बाँकी भनेको चाहिँ नम्बरहरुको कहाँ कसरी प्रयोग हुन्छ त्यो चाहिँ छ बाँकी है। त्यो इम्पोर्टेन्ट पनि छ, जहाँमा त त्यो काउन्टिङबाट आउँछ नै है। त्यो काउन्टिङ अर्थात नम्बरको प्रयोगबाट आउँछ इपिएसमा है। ल, अनि त्यसपछि 4 मा थोङसा अर्थात भर्ब्स। हामीले हिजो अस्ति मिनिङ भन्दै पढिराख्यो हैन। उच्चारणको निम्ति मैले हिजो अस्ति भर्बहरु अर्थात विभिन्न मिनिङहरु राखेको छु भिडियोहरुमा है। अब यो भर्ब चाहिँ हामी खास भर्बलाई चाहिँ कण्ठ हुने गरी अनि विभिन्न भागका हैन, विभिन्न ठाउँमा प्रयोग हुने भर्बहरु भनेर हामी त्यो चाहिँ छुटाएरै पढ्छौं है। आज अहिले चाहिँ थोङसा भनेको भर्ब भन्नाले चाहिँ तपाईले के भन्नु पर्दा भर्ब अर्थात नेपालीमा क्रिया भन्छ। जस्तो कस्तो शब्दहरु भन्दाखेरि जान्छ, खान्छ हैन, घुम्छ, सुत्छ, लाउँछ हैन, गर्छ, यो सबै चाहिँ एउटा यी शब्दहरु चाहिँ सबै भर्ब हुने गर्दछ है। अनि अर्को छ ह्यङयङसा अर्थात विशेषण। विशेषण भनेको
चाहिँ खास विशेषता नै हो है। विशेषण भनेको विशेषता हो। यसले चाहिँ नामहरुसँग अर्थात् यसले चाहिँ नामको चाहिँ विशेषताहरु जनाउँछ। नाम भन्नाले तपाईले यो सर्वनामलाई पनि बुझ्नुपर्छ हैन। नाम र सर्वनाम दुवैको विशेषता बुझाउने शब्दहरुलाई चाहिँ हामी सर्वनाम विशेषण भन्छ। यो चाहिँ नामको अगाडि आएर लाग्छ। अब कहाँ हामीले यो भने अनुसार चाहिँ हामी यसकै पाठको भिडियोमा हेर्ने छौं हैन, यस सेन्टेन्स सहित हैन। अहिले चाहिँ मैले हल्का परिचय मात्र गराउँदै छु। जसमा खुन भनेको ठुलो, यहाँ छागुन भनेको छ, छागुन भनेको सानो, त्यो खिन भनेको छ, खिन भनेको लामो, र यो चाहिँ चालबुन भनेको चाहिँ छोटो है। अब उच्चारणको लागि त अब हाम्रो उच्चारणको धेरै नियम मैले अगाडि नै राखिसकेको छ हैन, सम्झिने तरिका सहित। केही संयुक्त नियमहरु त बाँकी नै छ, त्यो चाहिँ पढ्दा पढ्दै आउँछ पनि। त्यसलाई म कुनै दिन भिडियो बनाउँला भनेर मैले एउटा केही चाहिँ छोडेको छु है। ल, विशेषण भनेको तपाईले यति बुझ्नुस् कि नामको अगाडि आएर नामको विशेषता बुझाउने हो। तर यो कण्ठ गरी राख्नु पर्दैन। तपाईले चाहिँ यिनीहरुको मिनिङ मात्र जाने भने पुग्छ। हामीलाई ईपीएस पास गर्नु त हो हैन। त्यसैले ठ्याक्कै विशेषण चाहिँ केही ग्रामरहरुमा चाहिँ विशेषण कुनैमा विशेषण लाग्छ भन्नेहरुमा चाहिँ अलिकति छुट्याउनु पर्ने हो, नत्र खासै पर्दैन है। हामीले मिनिङ आइपुग्छ है। मैले चाहिँ पढाए त्यसरी हो। ल, छोसा भनेको नामयोगी, इंग्लिशमा प्रिपोजिसन भन्छ। प्रिपोजिसन भन्नाले विभिन्न उसमा लाग्ने है। जस्तो कि तपाईले इंग्लिशमा हेर्नु भयो भने अन, इन, द, द आर्टिकलमा हो हैन। हुन त आर्टिकलमा हो त्यो चाहिँ के भन्छ, अन, इन, अन्डर हैन, अफ, एबभ, अबाउट, यो धेरै छन् इंग्लिशमा हैन प्रिपोजिसन हो। त्यस्तै हो यहाँ पनि। जस्तै मा, बाटा, देखि, द्वारा, लाई, ले हैन, माथि, तल, यो सबै चाहिँ प्रिपोजिसनमा पर्छ। जस्तो यहाँ चाहिँ एक्जाम्पलको रूपमा मैले ए लेखिदिएको छु। ए भनेको मा, आफे भनेको अगाडि, मित भनेको तल, उए भनेको माथि है। यस्ता वर्डहरुले चाहिँ प्रिपोजिसन भन्छ। हामी अब सायद लगतै अब यिनीहरु नै पढ्नुपर्छ। एउटा म सेन्टेन्स त्यो बनाउने प्रक्रिया सिकाउँछु, त्यसपछि हामी यो क्रमशः एउटा गरी हामी पढ्ने छौं है। ल, त्यसपछि हाम्रो नामयोगी अर्थात् प्रिपोजिसनको पनि भयो। अब खोनह्याङसाको चाहिँ यो भनेको चाहिँ क्रिया विशेषण हो। क्रिया विशेषण पनि एउटा विशेषता नै हो हैन, विशेषता जनाउने नै हो। यसले चाहिँ भवको विशेषता जनाउँछ, अर्थात् क्रियाको अथवा क्रियापदको चाहिँ यसले विशेषता जनाउँछ। जस्तै यसलाई इंग्लिशमा एडभर्ब भन्छ। यस्ता वर्डहरु भनेको चाहिँ तपाईको ठ्याक्कै विशेषता नै हो, तर यसले चाहिँ क्रियाको जनाउँछ क्या है। यहाँ जस्तै मैले जस्तो भन्नु पर्दा सबेरै, छिटै, ढिलो, छिट्टो, घरिघरि हैन, प्राय, धेरै जसो हैन, सबै, थोरै, धेरै त यसमै पनि भयो। हुन त नम्बरिङ हो, यसमा पनि आउन सक्छ हैन। यहाँ चाहिँ एक्जाम्पलको रूपमा इल्चिक, चाँडै, फोथोङ, प्राय, नुल, सधैं है। यो चाहिँ एक्जाम्पलको रूपमा मैले तीनवटा वर्ड राखे। अनि खामथान्सा विस्मयादिबोधक है। यो चाहिँ तपाईलाई थाहा होला। तपाईले नेपाली व्याकरण इंग्लिशहरु पढ्नु भएको छ भने त्यस तपाईहरुलाई थाहा हुन्छ यो नै हैन। विस्मयादिबोधक भन्नाले नेपालीमा चाहिँ आश्चर्यजनक, दुःख, चिन्ता प्रकट गर्नको लागि प्रयोग गरिने शब्दहरु जस्तै आथा, आया, हे भगवान, वाह हैन, अनि अम्मै, यस्ता वर्ड हुन्छ नि हो, त्यो हो। खासमा यो चाहिँ त्यति इम्पोर्टेन्ट छैन है। वा अनि अम्मा भनेर मैले यहाँ दुईवटा वर्ड लेखिदिएँ, तर यसको चाहिँ त्यति खासै हामीले छुट्टै गरेर पढ्नु पर्दैन नाम र यसलाई चाहिँ। नाम त अब यतिकै थाहा हुन्छ हैन, यसलाई पनि खासै पर्दैन। हाम्रो मुख्य चाहिँ यिनीहरु पढ्ने हो जुन हामीले नम्बरिङ पढिसकेका छ। अरु हाम्रो बाँकी चाहिँ क्रमश हुनेछ। साथीहरु, यो भिडियोमा चाहिँ मैले सरस्वती तपाईलाई यिनीहरुको बारेमा केही भने हैन, हल्का परिचय गराएँ हैन। अबको भिडियोहरुमा चाहिँ हामी यसलाई चाहिँ क्रमशः पढ्ने छौं। यिनीहरु जाने भने हामीलाई धेरै नै ग्रामरहरु, मिनिङहरु हैन, सेन्टेन्सहरु पढ्नलाई धेरै सजिलो नै बनाउँछ। जस्तै भर्ब जाने भने हैन, मिनिङ जाने भने त त्यही गरिहाल्यो। त्यसमा प्रयोग हुनेहरु जस्तै एडभर्ब, एडजेक्टिभ हैन, यिनीहरु चाहिँ अनि प्रिपोजिसन है, यिनीहरु चाहिँ हामीलाई धेरै नै महत्त्वपूर्ण छ। हामी यो चाहिँ मिनिङको रूपमा पढ्छौं, त्यसमा केही सेन्टेन्सहरु पनि एक्जाम्पलको रूपमा हेर्ने छौं। भन्दै आज चाहिँ यति गरे साथीहरु है। तपाईलाई भिडियो के कस्तो लाग्छ कमेन्ट गर्नु होला। तपाईले कस्तो भिडियो चाहनु भएको छ हैन, त्यो पनि कमेन्ट गर्नु होला। मन परेमा लाइक पनि गर्नु होला, शेयर गर्नु होला। युट्युबलाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नु होला भन्दै आजको भिडियो चाहिँ यति नै। हस्त, धन्यवाद।